अपार जलस्रोतको धनी देश नेपालमा यसको समुचित उपयोग हुन नसक्दा 60% नेपाली जनता अन्धकारमा बस्न बाध्य छन्। विद्युत सुविधा प्राप्त गर्नेहरूले पनि चरम लोड सेडिङको मार खेप्नु परिरहेको छ। देशमा बढ्दै गइरहेको लोड सेडिङको समस्यालाई निराकरण गर्न र विद्युत महसुललाई केही हदसम्म भए पनि न्यूनीकरण गर्न अत्यन्त आकर्षक देखिएको 456 मेगावाट क्षमताको माथिल्लो तामाकुसी जलविद्युत आयोजनाको कार्यान्वयनलाई तीव्रता दिएको छ। सम्पूर्ण रूपमा स्वदेशी पुँजी र अधिकतम नेपाली श्रम र सिपको परिचालन गरी यस आयोजनाको मुख्य निर्माण कार्य सुरु हुन लागेको छ। अत्यन्तै राम्रो भौगोलिक अवस्थिति र भौगर्भिक बनावट भएको स्थलमा रहेको कारणले गर्दा यो आयोजना देशकै सबैभन्दा आकर्षक र सस्तो जलविद्युत आयोजना हुन गएको छ। यसको लागत प्रति किलोवाट 1,000 अमेरिकी डलरको हाराहारीमा हुने अनुमान गरिएको छ। यस आयोजनाको जडित क्षमता मुलुकको विद्यमान कुल जडित क्षमताको करिब 66% बराबर हुनेछ भने यस आयोजनाबाट उत्पादन हुने वार्षिक ऊर्जा विद्युत प्राधिकरणको गत आर्थिक वर्षको विद्युत प्रणालीमा जम्मा उपलब्ध ऊर्जाको करिब 73% बराबर हुन आउँछ। अर्थात् यो एउटै आयोजनाबाट वर्तमान नेपालको विद्युत प्रणालीको करिब 2/3 ऊर्जा थप हुनेछ। नेपाल र नेपाली जनताको यो राष्ट्रिय गौरवको आयोजना पनि हो। यो आयोजना जनकपुर अञ्चल दोलखा जिल्लाको उत्तरी भेगमा अवस्थित लामाबगर गाउँ विकास समितिमा पर्दछ। प्रस्तावित बाँधस्थल लामाबगर गाउँमा पर्दछ भने भूमिगत विद्युत गृह गोगर गाउँमा रहनेछ। दोलखा जिल्लाको सदरमुकाम चरिकोटबाट बाँधस्थल लामाबगर मोटर बाटोको 68 किलोमिटर दूरीमा रहेको छ। यस आयोजनाको कार्यान्वयनको लागि नेपाल विद्युत प्राधिकरणले एउटा छुट्टै कम्पनी अपर तामाकोसी हाइड्रो पावर लिमिटेडको स्थापना गरेको छ। आयोजनाको वित्तीय व्यवस्थापन अन्तर्गत कुल लागतको सेयर पुँजी 30% र ऋण 70% रहनेछ। आयोजनाको कुल अनुमानित लागत निर्माण अवधिको ब्याज बाहेक ₹35.29 करोड रहेको छ। कम्पनीमा प्राधिकरणको 41%, नेपाल टेलिकमको 6%, राष्ट्रिय बिमा संस्थान र नागरिक लगानी कोषको 2-2% सेयर रहनेछ। त्यस्तै कर्मचारी सञ्चय कोषका सञ्चयकर्ताहरूले 20%, दोलखावासी र सर्वसाधारणहरूले 10-10%, कम्पनी र प्राधिकरणका कर्मचारीहरूले 6% तथा ऋण प्रवाह गर्ने कम्पनीहरूका कर्मचारीहरूले 3% सेयर पाउनेछन्। आयोजनाको ऋण लगानीतर्फ सञ्चय कोषले ₹12 अर्ब, नेपाल टेलिकमले ₹6 अर्ब, राष्ट्रिय बिमा संस्थान र नागरिक लगानी कोषले 2-2 अर्ब ऋण प्रवाह गर्नेछ भने नेपाल सरकारले ₹11.08 करोड रुपियाँसम्म ऋण उपलब्ध गराउनेछ। यो आयोजना दैनिक पिकिङ प्रकारको आयोजना हो। यसले सबैभन्दा सुक्खा मौसममा पनि दैनिक 4 घन्टासम्म पूर्ण क्षमतामा विद्युत उत्पादन गर्दछ। यो आयोजनाको सबैभन्दा आकर्षक पक्ष भनेको लामा बगरमा हजारौँ वर्ष अघि भनेको प्राकृतिक बाँधको कारणले छोटो सुरुङ निर्माणबाट नै उच्च पानी खसाल्ने हेडको उपलब्धता हुनु हो। दैनिक पेकिङको लागि करिब 2.5 किलोमिटर लामो जलाशयमा करिब 12 लाख घनमिटर पानी जम्मा गर्न सकिनेछ। बाँधको लम्बाइ 60 मिटर र उचाइ 22 मिटर हुनेछ। बाँधमा 4 वटा 5x5 मिटरका रेडियल गेटहरू जडान हुनेछन्। इन्टेकपछि 85 मिटर लामो 2 वटा समानान्तर नहरहरू र त्यसपछि 225 मिटर लामो 26 मिटर चौडाइ र 18 मिटर गहिरो 2 वटा बेसिनहरू भएको बालुवा थेग्रने पोखरी डिसेन्डर रहनेछ। उक्त बालुवा थेग्रने पोखरी पछाडि 7.9 किमी लामो र 6 मिटर व्यास भएको डी आकारको मुख्य सुरुङ रहनेछ। मुख्य सुरुङको अन्तिम बिन्दु नजिकै 420 मिटर अग्लो र 5 मिटर व्यास भएको सर्ज ट्याङ्क हुनेछ। पेनस्टकको लम्बाइ ब्रान्च पाइपहरू समेत 373 मिटर ठाडो र 341 मिटर तेर्सो गरी करिब 714 मिटरको रहनेछ। भूमिगत विद्युत गृह तामाकुसी नदी र गोगर खोलाको सङ्गम नजिक गोगर गाउँको पहाडमा करिब
1190 मिटरभित्र रहनेछ। उक्त विद्युत गृहमा 6 भर्टिकल पेन्टन टर्वाइन जडान गरिनेछ। प्रत्येक युनिटको क्षमता 79.5 मेगावाटको हुनेछ। विद्युत गृहमा उत्पादन भएको विद्युत 220 किलोभोल्टको प्रसारण लाइनबाट नेपाल राष्ट्रिय विद्युत प्रणालीमा जोडिनेछ। विद्युत उत्पादन गरेपछि निस्केको पानीलाई 3 किलोमिटर लामो टेलरेस सुरुङ मार्फत पुनः तामाकोसी नदीमा खसाइनेछ। विद्युत गृहभन्दा करिब 25 मिटर अगाडि 167 मिटर लामो 13 मिटर चौडाइ र 12 मिटर अग्लो ट्रान्सफर्मर क्याभन रहनेछ। विद्युत गृहको लम्बाइ 142 मिटर चौडाइ 15 र उचाइ 25 मिटरको हुनेछ। भूमिगत विद्युत गृह जाने करिब 1200 मिटर लामो सुरुङमध्ये 760 मिटर खण्डको लागि छुट्टै ठेक्का बन्दोबस्त गरी नेपाली ठेकेदार हिमाल हाइड्रो एन्ड जनरल कन्स्ट्रक्सनले काम हालै सम्पन्न गरेको छ। उक्त सुरुङको चौडाइ र उचाइ 7-7 मिटर रहेको छ। उक्त सुरुङ निर्माण गर्नुअघि भूमिगत विद्युत गृहस्थलको भौगर्भिक अवस्थाको जानकारी हासिल गर्ने उद्देश्यले 2 मिटर चौडाइ र 2 मिटर उचाइ भएको करिब 500 मिटर लामो टेस्ट सुरुङ खन्ने कार्य 2065 सालमा सम्पन्न भएको थियो। आयोजनाको प्रवेश मार्गको सिङ्गटीदेखि लामा बगरसम्म 28.5 किलोमिटर नयाँ ट्र्याक खोल्ने कार्य अन्तिम चरणमा रहेको छ। प्रवेश मार्गमा पर्ने 7 पुलहरूमध्ये सिङ्गटी खोलामा एउटा पुल निर्माण सम्पन्न भइसकेको छ भने अन्य पुलहरू निर्माणाधीन अवस्थामा रहेका छन्। त्यसै गरी दोलखा बजारदेखि सिङ्गटीसम्म 35 किलोमिटर लामो सडक खण्डको सुदृढीकरण गर्ने कार्य पनि अन्तिम चरणमा रहेको छ। आयोजनाले मुख्य निर्माण कार्य सुरु हुन अगावै आर्थिक वर्ष 2063-64 आयोजनाको प्रवेश मार्ग तथा भौतिक संरचनाहरूबाट प्रभावित भएका क्षेत्रहरूमा सामाजिक विकास कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस अन्तर्गत प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, सिपमूलक र आय आर्जनमूलक तालिम तथा सानातिना विकास निर्माणका कार्यहरू गर्दै आएको छ। यस्ता कार्यक्रमहरूबाट स्थानीय जनता र आयोजना बीच सुमधुर सम्बन्ध कायम राख्न सहयोग पुगेको छ। मुख्य सिभिल निर्माणका लागि अन्तर्राष्ट्रिय ठेकेदार कम्पनीसँग ठेक्का सम्झौता गर्ने कार्य अन्तिम चरणमा रहेको छ। अन्य मुख्य कार्यहरू जस्तै हाइड्रो मेकानिकल र इलेक्ट्रो मेकानिकल कार्यहरूको लागि अन्तर्राष्ट्रिय ठेकदारहरूको पूर्व योग्यता निर्धारण भइसकेको छ। ती कार्यहरूको शीघ्र बोलपत्र आह्वान गरिनेछ। त्यस्तै प्रसारण लाइन निर्माणका लागि ठेकेदारहरूको पूर्व योग्यता निर्धारण गर्ने कार्य पनि भइरहेको छ। यस आयोजनाको मुख्य निर्माण कार्य यसै आर्थिक वर्षबाट सुरु गरी आउँदो 4.5 वर्षमा सन् 2014 र 2015 सम्पन्न गर्ने लक्ष्य लिएको छ। यस आयोजनाको सफल निर्माण भएपछि यसले देशको आर्थिक विकासमा सकारात्मक परिणाम ल्याउने तथा नेपाली प्राविधिकहरूको निर्णय क्षमता, प्राविधिक दक्षता र अनुभवमा समेत उल्लेखनीय प्रगति हुने विश्वास लिएको छ। निर्धारित समय र अनुमानित लागतभित्र यस आयोजना सफलतापूर्वक सम्पन्न गर्न सकेमा नेपालको जलविद्युत विकासमा एउटा कोसे ढुङ्गा साबित हुनेछ, जसबाट भविष्यमा यस्तै किसिमका ठूला आयोजनाहरू स्वदेशी पुँजी र जनशक्तिको परिचालन गरी निर्माण गर्ने बाटो खुल्नेछ।